अपोजिशनहरु जसको जनता छैन अहिले धरनामा भाग लिँदैछ। सुन्नुहोस् है, एकजना भाइ चेक राई भाइ अनि उसको नाम सोमबहादुर राई पनि रहेछ, उनले अहिले डिस्ट्रिक्ट कोर्ट क्यान्टोको अगाडि सरकारले नै कमिसन दिएर धरना बस्दैछ। यो फरेस्ट डिपार्टमेन्टको मामला हो, राम्रो सुन्नु, अनि पत्रकारहरूले झन् राम्रो सुन्नु। सुन्नुहोस् है, हाम्रो घर निर्माण भाइले त झन् राम्रो सुन्नुपर्छ, उहाँ त स्पट पाइहाल्छ कि, त्यसले गर्दा झन् राम्रो सुन्नुपर्छ। सुन्नुहोस् है, बुझ्नुपर्छ, पहिला डिपार्टमेन्टमा आउनुपर्छ। डिपार्टमेन्टमा सेक्रेटरीले चित्त बुझाउनु सकेन, हाम्रो एमएस श्रीवास्तव यहाँ हुनुहुन्छ फरेस्ट युवा, उहाँले चित्त बुझाउनु सकेन। हाम्रो लोडे साथ उहाँले फरेस्टमै काम गरेको, मैले एसिया प्रिकारमा उहाँ कच्चा खेलाडी होइन, है नयाँ ग्रान्डको प्लेयर होइन, उहाँ फरेस्टको प्लेयर हो। पहिला अब एसिया गएर उहाँ निकाल भनिन्छ, निकालेर उहाँको डिपार्टमेन्टको मन उहाँलाई जानुपर्छ, त्यहाँदेखि उहाँले पनि सकेन भने मलाई भेट्नुपर्छ, अनि मबाट चित्त बुझेर जानुपर्छ घरमा। डेमोक्रेसी हो, गर्नुपर्छ त्यो, तर हावामा चाहिँ किन ल्याएको, के हो यसको पछि के कारण छ, त्यो बुझ्नु पऱ्यो नि। अनि नम्बर वान प्रश्न, यो इफ्का कसको समयमा खोलेको, इफ्का भाँडी खाना खोलाएको जुन चाहिँ फार्मेसन कम्पनी छ, एसकेएमको पालोमा खोलेको फार्मेसन कम्पनी हो कि एसकेएमको पालोमा खोलेको फार्मेसन कम्पनी हो? भन्नुहोस् त, यो एसकेएमको पालोमा खोलेको कम्पनी हो। अनि सुन्नुहोस् है कुरा, यहाँ त इलिगल त एसकेएम पार्टीले होइन, यो जो त अब खोजी हुन्छ, को को जान्छ को जान्दिन है। मैले अघि बिहानै बोलाएर मैले उहाँलाई जिम्मा दिएको छु, अब यो सिआइडी भिजिलेन्स यो सिबिआईमा दिनुपर्छ भनेको छु यो केस। सुन्नुहोस् है, यो खासमल प्लट नम्बर 399, खासमल प्लट नम्बर 393, नोट गर्नुहोस्, फरेस्ट डिपार्टमेन्टको खासमल, खासमल प्लट नम्बर 399, पहिला 1952 को मेपमा यो फरेस्टको जमिन, राम्रो सुन्नुहोस्, म पढाउनु त राम्रै पढाउँछु किन दुर्भाव गरेँ, राम्रो सुन्नुहोस् है, 1952 को मेपमा यो फरेस्टको जमिन। अनि यसको टोटल, यसको कति थियो भन्दाखेरि, टोटल प्लट नम्बर 1993 को एरिया थियो 3.83 acres, 83 decimals थियो यसको, पछि यो घटेर 1.32 acres भयो यो जमिन। तर कहिले भयो, 2007 यो फरेस्टले घट्यो, प्लट नम्बर, खासमा प्लट नम्बर 393 पहिला थियो 8.83 acres, यसपछि 2007 यो घटेर 1.62 acres भयो। अनि कति चाहिँ घट्यो भन्नुहोस् त, जमिन 2.22 acres घट्यो, जमिन त हराउने कुरा सुन्नुहोस् है, प्लेन भएको हराउनु, लुगा भएको हराउनु, त्यो त तर्किने पनि होइन, घट्ने पनि होइन, त्यो त जहाँ त त्यहाँ छ, झन् अब त रेभेन्यू डिपार्टमेन्ट क्याटेस्टर सर्वे गरेछ, अब घट्ने कुरा पढ्ने कुरामा आयो। तर 2007 3.83 acresदेखि 3.216 acres भयो, अनि 2.22 acres चाहिँ घट्यो, तर घट्यो नै यो जाने जाने तिनटाको सरकारले त्यति बेला 2007 सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थियो, होइन त, होइन, 2007 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थियो त्यति बेला, ए होइन है, त्यसो भए सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको सरकार थिएछ त्यति बेला है। सुन्नुहोस् है,
2007 में सिक्किम गवर्नमेंट को तीनटा को फरेस्ट मिनिस्टर प्रधान ये रिसर्च को विषय हो तब इस रिसर्च कर सब कुछ बता पिक्चर अगड़ी हेरे जो कथा तब रिसर्च कर पिक्चर को कथा नहरी भले फल हो तब हे 2007 में फरेस्ट मिशन को थो उसे जानी जानी फरेस्ट लैंड पर्चा में लेखे विथ द एप्रुवल अफ दी देन फरेस्ट मिनिस्टर एंड कंसेंट अफ दी गवर्नमेंट भनेपछि तीनटा को सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टी को सरकार को कंसेंट 2007 तो है भाई अलग हमी मलिक बाबाजी रेक्टिफाई कर तीनटा को सरकार ने अनि सरकारको कन्सल्टेसनमा अनि मिनिस्टरको एप्रुभलमा त्यो 2.22 एकर जुन भाटेको जमिन थियो दलबहादुर छेत्रीको नाममा सारिदियो प्राइभेट मान्छेको नाममा सुनसै कुरा बडा अचम्म कुरा छ यो साह्रो अनि दलबहादुर छेत्री कसको पोपर छ त्यो तपाईँको छानबिन गर्ने काम तपाईँको यो भिजिलेन्सले पुलिस बिहानी छानबिन गर्ने कुरा गर्छ यो यो गर्छ है अनि दलबहादुर छेत्रीले अब 2007 मा सिप्ला कम्पनी आयो आयो त्यसपछि इप्का इप्का अनि यो जग्गामा यो प्राइभेट होल्डिङ गयो किनभने कमिटी एप्रुभल थियो पर्चा उसको नाममा गइहाल्यो तर विथ एप्रुभल अफ मिनिस्टर गयो यो इलिगल काम भएको छ कहिले पनि फरेस्ट जमिन मन्त्रीले यसलाई चेन्ज गर्न सक्दैन यो मतलब सेन्ट्रल फरेस्ट एक्ट छ फरेस्ट एक्ट छ यो बडा कठिन एक्ट हो यो है कुनै पनि बोर्डर एरियामा काम गर्नु गर्दा हामीले एनओसी लिनुपर्छ यो सबै अनि यो दलबहादुर छेत्रीको नाममा सकेपछि दलबहादुर छेत्रीको बडा पाठको मान्छे रहेछ सुन्नुहोस् है बडा पाठको मान्छे रहेछ इक्कालाई त भेट्यो तर पारो एटर्नी पारो एटर्नी उसको झिटी झाप्टाको पावर अफ एटर्नी पैसा थाप्नु सक्ने चेक ड्र गर्नु सक्ने पिएस तार्गिनलाई दिए यो पिएस तार्गिन को हो त्यो पनि छानबिन तपाईँले गर्नुहोस् सुन्नुहोस् है कुरा अनि इप्काले इप्का कम्पनी र दलबहादुर छेत्रीको बीचमा सेल्फ रजिस्ट्रेसन भयो साउथ नाम्चीमा सुन्नुहोस् है किनभने दलबहादुर छेत्रीको जमिन चाहिँ इप्काले किन्यो अनि सेल्फ रजिस्ट्रेसन पनि भयो यो प्राइभेट जमिन सेभेनसम्म गभर्मेन्ट जमिन थियो यो ढाकेर छलेर प्राइभेट गर्यो अनि इप्काले दियो इप्काले यो सेल्फ फर्म गर्यो उनीहरूको नाममा गयो अनि इप्का कम्पनीले 3 करोड भन्दा ज्यादा यो जमिनको दाम पीएस तार्गेनको एकाउन्टमा ट्रान्सफर गर्यो पीएस तार्गेनको नामको एकाउन्टमा ट्रान्सफर गर्यो अनि पीएस एकाउन्टले यो थाप्यो सिक्काले यो किन्यो अनि यो काण्ड भएको जम्मै एसकेएफको कार्यकालमा अहिले जेल भाइ जो छ म भाइ नै भन्छु सोमबहादुर राय उहाँ पहिला इप्का कम्पनीमा ड्राइभर गर्नुहुन्थ्यो सुन्नुहोस् है कुरा अनि इप्का कम्पनीले एन्टी सोसियल एक्टिभिटिजमा एन्टी सोसियल एक्टिभिटिज असामाजिक कार्य किराँतमा संलग्न भएको देखेर उसलाई टर्मिनेट गर्यो ड्राइभरहरू निकाल्यो तर यो भाइ काममा लाग्दा पनि यो इप्का कम्पनीले जुन जमिन उहाँले आज भन्दैछ मेरो जमिन इन्भेस्टमेन्ट गर्यो सरकारको जमिन फरेस्टको जमिन इप्काले इन्भेस्टमेन्ट गर्यो त्यति बेला पनि किन गराएन त वाइ फर वाट पर्पोज किन गराएन र आज हामीले गरेका पनि हामीले त इन्क्वायरी सुरु गरेका छौँ यदि इप्का कम्पनीले फरेस्टको जमिन पक्का हडेको छ भने हामी छोड्दैनौँ हामी के गर्नु गर्छौँ हामी जम्मै अनि यसको जम्मै यो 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 फरेस्ट जमिन अहिले प्राइभेट भएकोले गर्दा यो प्राइभेट मान्छेको नाममा ट्रान्जेक्सन भएकोले गर्दाखेरि अहिले डिसी साउथ यसको इन्क्वायरी गर्दैछ यो जम्मै तर आज आउ आएर नाटक किन गर्नु
अरे यो के कारण भएको थियो अहिले जुन रोड वाल लाउँदैछ त्यो रोड रिजर्भ भित्र वाल लाउँदैछ यो त्यो कुनै पनि फरे जमिन होइन जुन चाहिँ रोड बनिँदैछ इन्फ्रा कम्पनीमा त्यो चाहिँ रोड रिजर्भमा बनाउँदैछ त्यो हामीले के गर्नुपर्ने रोड डिपार्टमेन्टले त्यसको लागि छानबिन गर्छ तर हामीले यो वर्तमान सरकारले इलिगल गरेको होइन यो पूर्व सरकारले इलिगल गरेको हो अनि तिमीहरूको हात छ भने तिमीहरू पक्का सिक्किमे हो भने यो पवन चामलिङले गएर सोध्नु अनि तिनटाको 2007 फरेस्ट मिसर गएर सोध्नु तिमीले किन गरेर सोध्नु अनि भुर्मेसेको अगाडि धर्ना दिनु या यसले भवनको अगाडि धर्ना दिनु तब म मान्छु म तिमीहरूलाई आएर खडा लगाउँछु पक्का आई सपोर्ट यु म सिक्किमको कजको लागि सिक्किमको कजको लागि म दुश्मनलाई सपोर्ट गर्छु सिक्किमे जनताको लागि तर सिक्किमे जनताले भ्रममा पार्न नखोजा यो हामीले गरेको कुरा होइन यो हामीसँग पुख्ता कागज छ हामीसँग रिपोर्ट छ हामीसँग म्याप छ यो सरकारी जमिन चाहिँ कसले गर्दाखेरि चाहिँ यो प्राइभेट बनायो अनि प्राइभेटमा कति पैसा थाप्यो के थाप्यो जम्मै हामीसँग छ यो र यसरी तपाईँको नाटक गरेर तपाईँको आफै बोक्सी आफै झाँक्री भएर सिन्थेटिक ग्यान गर्नु हुँदैछ।